टेलिभिजन अगाडि बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा आफ्ना नानी बाबुहरूलाई केही नयाँ कुरा सिकाउने उद्देश्यले कापी कलम किताब ठिक्क पारिदिएर तयार गराउनु हुने सम्पूर्ण अभिभावकज्यूहरू, म रामापुर माध्यमिक विद्यालयको नेपाली विषय शिक्षक राधिका गेवाली। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि कक्षा 7 को नेपाली किताब पाठ 1 परिचय पढेका थियौं, जसमा हामीले तपाईलाई नयाँ लागेका कठिन लागेका शब्दहरू उच्चारण गर्न सिकेका थियौं। त्यस्तै गरी ती कठिन शब्दका अर्थ खोजेका थियौं। त्यस्तै गरी तिनै शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि सिकेका थियौं। एकैछिन हामीले अघिल्लो कक्षाको पुनरावृत्ति गरौँ है त। ल हेर्नुस् भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा कठिन शब्दहरू खोज्ने उच्चारण गर्ने र त्यस शब्दका अर्थहरू पनि खोजेका थियौं। ल हेर्नुस् है त, हामीले यस पाठबाट हरदम शब्दको अर्थ हरदम शब्द उच्चारण गर्यौं। त्यसपछि त्यो हरदम शब्दको सधैँ अर्थ हुँदो रहेछ भनेर पढ्यौं। त्यस्तै गरी रिपु शब्दको अर्थ शत्रु हुँदो रहेछ। त्यस्तै गरी दीक्षा भनेको शिक्षालाई उपयोग गर्न गुरुबाट प्राप्त भएको उपदेश रहेछ। अनि त्यस्तै गरी ज्वाला भनेको आगाको लपको रहेछ। अनि प्रलय भनेको सर्वनाश रहेछ। संकोच भनेको हिचकिचावट रहेछ। त्यस्तै गरी अस्त भनेको अस्ताउने काम रहेछ। परहित भनेको अर्काको भलाइ रहेछ। अनि पुञ्ज भनेको थुप्रो रास रहेछ। त्यस्तै गरी गर्त भनेको खाडल रहेछ र दिन भनेको गरिब दुखी रहेछ भनेर पढेका थियौं। यिनै शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गर्न पनि सिकेका थियौं। तपाईहरुलाई सम्झना छ होला नि है, जान्नु भएको पनि छ होला पक्कै पनि। यसले गर्दाखेरि यी उच्चारण गर्न सिकेर अर्थ जानेपछि हामीलाई अब यो पाठ ससुर वाचन गर्न एकदमै सरल हुनेछ। आज हामीले यस परिचय पाठको ससुर वाचन गर्नेछौं। त्यो भन्दा पहिला थोरै कविको परिचय जानौं है त। भाइ बहिनीहरू, यस कविताका रचयिता युग कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ। परिचय लेख्ने कविताका कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ। उहाँको जन्म नेपालको पूर्वी भागमा ओखलढुङ्गामा भएको थियो। उहाँ विक्रम सम्मत 1969 सालमा जन्मिनु भएको थियो। जेठ 9 गते जन्मिनु भएको थियो। त्यस्तै गरी उहाँको मृत्यु विक्रम सम्मत 2049 साल जेठ 22 गते भएको थियो। भाइ बहिनीहरू, उहाँका पिताको नाम विष्णुचरण श्रेष्ठ हो भने माताको नाम चाहिँ निरकुमारी श्रेष्ठ हो। ल है त, यति जानकारी लिनुस् हजुरहरूले। पछिल्लो पाठहरूमा अर्को कविताहरूमा यो भन्दा बढी जानकारी ल्याउँला हामीले कविको बारेमा। त्यस्तै गरी यहाँले थुप्रै कविताहरू लेख्नु भएको छ। अनि उहाँले देशभक्तिले भरिएका कविताहरू लेख्नु भएको छ। देशभक्तिले ओतप्रोत भएका कविताहरू लेख्नु भएको छ। हामी नेपालीहरूको वीर गाना गाउनु भएको छ। अनि नेपालका प्रकृतिको पनि चित्रण गर्नुभएको छ। नेपालका प्रकृतिको सुन्दरताको चित्रण गर्नुभएको छ। त्यसैले पनि उहाँलाई युग कवि भनिएको हो। निकै राम्रा सुन्दर कविताहरू लेख्नु भएको छ उहाँले। भाइ बहिनीहरू, अब हामी यस परिचय कवितातिर जाउँ है त। परिचय भनेको के होला भाइ बहिनीहरू? थाहा छ नि है? परिचय भनेको के होला? यसको अर्थ आफूलाई चिनाउने काम। हामीले आफूलाई कसरी चिनाउँछौं? नमस्कार, म राधिका गेवाली, मेरो नाम राधिका गेवाली हो भनिन्छ। अनि आफूले मनपर्ने कुराहरू बताइन्छ, आफ्नो ठेगाना बताइन्छ, रुचि केमा छ, आफ्नो अरू कुराहरू पनि यसै गरी बताइन्छ नि। हो, त्यसलाई परिचय भनिन्छ है त। तपाईहरुले पनि आफूलाई चिनाउँदाखेरि मेरो नाम यस्तो हो, म यो कक्षामा पढ्छु, मेरो विद्यालयको नाम यस्तो हो, मलाई यो कुराहरू मन पर्छ भनेर चिनाउनुहुन्छ है। हो, परिचय भनेको पनि यही नै हो। परिचय भनेको आफूलाई चिनाउने। यस कवितामा फेरि कविले परिचय भनेर हाम्रो देशको परिचय दिनुभएको छ। हामी नेपालीहरूको परिचय दिनुभएको छ।
आफ्नो मात्र नभएर हामी सम्पूर्ण नेपालीहरूको परिचय दिनुभएको छ यस कवितामा। यो कविता मन्दक्रान्त छन्दमा लेखिएको छ है भाइ बहिनीहरू, मन्दक्रान्त छन्दमा लेखिएको छ यो कविता। अनि अब हामी यस कविताको लयबोध गर्छौं। कस्तो लयमा रहेछ त? अब पहिला सुरु म तपाईहरुलाई वाचन गरेर सुनाउँछु, अनि त्यसपछि तपाई र म वाचन गरौँला है त। ल भाइ बहिनीहरु हेर्नुस् त, तपाईले आफ्नो किताब अगाडि राख्नुहोस्, हेर्नुहोस्। यदि छैन भने यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ परिचय कविता। ल हेर्नुहोस्, म पहिला सुरुमा उच्चारण गर्छु, तपाईहरुले सुन्नुहोस्, त्यसपछि अनि उच्चारण गरौँला है त हामी सबै मिलेर। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियार। दोस्रो अनुच्छेद हेर्नुस् है त। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म, ज्वाला दनको दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको, ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो नीलो गगन भरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही संकोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। ल भाइ बहिनीहरु अर्को अनुच्छेद हेरौँ है त। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, छाला टागी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको, हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझे प्रकृतिको ए न हो देह फेर्ने, मर्नै पर्ने बुझे प्रकृतिको ए न हो देह फेर्ने। सुन्नुभयो है भाइ बहिनीहरु? ल यस्तै गरी अब मैले गाउँछु, म सँगसँगै तपाईहरुले पनि गाउनुहोस् है त, प्रयास गर्नुहोस्। ल भाइ बहिनीहरु फेरि सुरुबाट गाउँ हामीले एकचोटी। म गाउँछु, म सँगसँगै तपाईले पनि गाउनुहोस् है त। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। गाउनु भएको छ है। तातो
रगत रिपुको पिउन हरदम तयार मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। गाउनु भएको छ है, राम्रो भएको छ। ल गाउने प्रयास गर्नुहोस्। मैले भन्दा पनि अझै राम्रो गाउनु हुनेछ तपाईहरुले, प्रयास गर्नुहोस् है भाइ बहिनीहरु। अर्को अनुच्छेद हेरौं। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म ज्वाला दनको दन दन जहाँ मृत्यु ल्याई फुकेको अत्याचारी यदि छ त कहीं माथा नै ताक्छु त्यसको अत्याचारी यदि छ त कहीं माथा नै ताक्छु त्यसको। प्रयास गर्नुस्, राम्रो गर्दै हुनुहुन्छ भाइ बहिनीहरुले। किताब हेर्नुस्, गाउने प्रयास गर्नुस् है। अर्को अनुच्छेद हेरौं हामीले। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई कालो नीलो गगन भरको दैत्य आकार ल्याई रोकुन बाटो रिपुहरू मिली केही संकोच मान्न आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै महुन्न आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै महुन्न। ल अर्को अनुच्छेद हेरौं है। गोली लागि पट पट फुटोस् देहको अंग अंग छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज बाटो होस् भत भत उसै पोलिने बालुवाको देशद्रोही यदि छ त कहीं माथा नै ताक्छु त्यसको देशद्रोही यदि छ त कहीं माथा नै ताक्छु त्यसको हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई बढ्ने छु के डर मरणको एक बाजी सबैले मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। धन्यवाद भाइ बहिनीहरु, तपाईहरुले पनि म सँगसँगै गाउनु भएको छ, सिक्नु भयो होला नि है। कविता लय हालेर वाचन गर्दाखेरि निकै राम्रो सुनिन्छ। मलाई थाहा छ भाइ बहिनीहरुले मैले भन्दा पनि निकै राम्रो लय हालेर गाउनुहुन्छ। कक्षा 6 मा पनि तपाईहरुले कविता निकै राम्रो गाउनुहुन्थ्यो। कक्षा 7 मा गइसकेपछि पनि भाइ बहिनीहरुले निकै राम्रो गाउनुहुनेछ। पक्कै पनि विद्यालय खुलेपछि मलाई कविता लय हालेर वाचन गरेर सुनाउनु होला है त। घरमा बसेर प्रयास गर्नु होला। कविता गाउने आफ्नो बाबा मम्मी दादा दिदी सबैलाई सुनाउनु होला कविता वाचन गरेर। अनि विद्यालय खुलिसकेपछि मलाई पनि सुनाउनु होला है त। ल अब मैले यो कविताले हामीलाई के भन्न खोजेको छ त? परिचय कविताले हामीलाई के सिकाउन खोजेको होला, हामी कस्ता छौं भनेर कसरी चिनाएको छ होला, हो त्यो कुराहरु बुझाउँछ है त। ल ध्यान दिएर सुन्नु होला। अनि अन्तिममा फेरि मैले गिरे कार्य पनि दिन्छु नि फेरि। त्यही भएर यो कविता ध्यान दिएर सुन्नुस्। यस कविताले के भन्न खोजेको रहेछ त हामीलाई? परिचय गराएको छ, हामी नेपालीहरुको परिचय गराएको छ भनेर त मैले अघि नै भनिसके है। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालु। हामी नेपालीहरु जस्तो सुकै कठिन गिरीमा चढ्न सिपालु छौं। गिरी भनेको त मैले शब्दको अर्थमा सिकाए नि भाइ बहिनीहरु। गिरी भनेको पहाड, ठूला ठूला पहाडहरु गिरी भनेको हो। त्यो गिरीमा चढ्न सिपालु छौं
तर यसमा गिरीको अर्थ पहाड मात्र लाग्दैन है। फेरि गिरी भनेको त हामी समस्याहरू पनि लाग्छ के, निकै समस्या, ठुला ठुला समस्याहरूसँग हामी जुझ्न पनि निकै सक्छौँ। हामी कठिन गिरीमा चढ्नलाई सिपालु छौँ, ठुल्ठुला समस्याहरूसँग पनि जुझ्न सक्छौँ। हामी नेपालीहरू निकै साहसी छौँ, ठुलो हृदयका छौँ। हामी जस्तो सुकै परिस्थितिमा पनि लड्न तयार छौँ, जस्तो सुकै परिस्थितिमा पनि हामी जुझ्न तयार छौँ। बैरी नै होस् छु बहुतै दिनमाथि दयालु, तर हामी बैरी नै भए पनि, फेरि बैरी भनेको त शत्रु भनेर हामीले पढ्यौँ नि है, शत्रु नै भए पनि तर दुखीको अगाडि भने निकै दयालु छौँ। चाहे शत्रु नै होस्, उसले दुःख पाएको छ भने हामीले उसलाई सहयोग गर्न हरेक पटक हरेक कदममा हामी तयार छौँ। दुश्मनै भए पनि दुखी छ भने उसलाई हामीले जति बेला पनि हामीले सहयोग गरिरहेका हुन्छौँ। तातो रातो रगत रिपुको पिउन हरदम तयार। हामी तातो रातो, हामीभित्र तातो रातो रगत छ, हामी निकै साहसी छौँ। हो, त्यो तातो रातो रगत रिपुको पिउनलाई हामी हरदम तयार छौँ, जतिखेर पनि तयार छौँ। यदि शत्रुले हामीलाई नराम्रो गर्छ, नराम्रो बोल्छ भने उसको तातो रातो रगत पिउनलाई हामी जतिखेर पनि तयारी छौँ। हामी कस्ता रहेछौँ हेर्नुहोस् त, साहसी रहेछौँ, जस्तो सुकै गिरीमा पहाड चढ्न पनि सिपालु छौँ, जस्तो सुकै समस्यासँग जुझ्न पनि तयार छौँ, र त्यस्तै गरी दयालु पनि छौँ। फेरि दयालु हृदयका पनि छौँ। तर यदि त्यो दुश्मनले हाम्रो देशको बारेमा नराम्रो बोल्छ, हाम्रो बारेमा नराम्रो बोल्छ भने उसको तातो रातो रगत पिउन पनि हामी जतिखेर पनि तयार छौँ है। अनि मेरो प्रिय खुकुरी हेर भयो होसियार। हामीसँग एउटा खुकुरी हुन्छ, नेपालीहरूको सान भनेको खुकुरी हो। त्यो खुकुरी सधैँ हुन्छ। यदि कसैले हामीलाई नराम्रो भन्छ भने त्यो खुकुरीले छप्काउन हामी जति बेला पनि तयार छौँ, जति बेला पनि तयार छौँ भनेर यसरी पहिलो अनुच्छेदले भनेको छ है। बुझ्नुहोस् है भाइ बहिनीहरू। अनि दोस्रो छ शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव। हामीले कस्तो शिक्षा पाएका छौँ त नेपालीहरूले, कस्तो शिक्षा पाएका रहेछौँ हेर्नुहोस् त, जगतभरको संसारभरको रक्षा गर्ने शिक्षा पाएका छौँ। हामीले आफ्नो मात्र स्वार्थ हेर्दैनौँ, हामी नेपालीहरू निस्वार्थ छौँ। आफ्नो मात्र स्वार्थ हेर्दैनौँ, संसारभरकै समस्याहरू हेर्छौँ, संसारभरकै समस्यालाई सामना गर्ने, संसारभरलाई नै रक्षा गर्न सदैव अगाडि छौँ हामी। त्यस्तै गरी दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। हामीलाई गुरुले कस्तो शिक्षा दिनुभएको छ त, दीक्षा भनेर त हामीले अघि पढ्यौँ नि है, गुरुले दिएका वचनहरू शिक्षाहरू भनेका थियौँ। गुरुले हामीलाई के सिकाउनु भएको रहेछ त, परहित भनेको अरूको हित, आफ्नो मात्र स्वार्थ नहेर्ने, सबैको अरूका समस्याहरू, अरूलाई पनि भलाइ हुने कामहरू गर है बाबु नानीहरू भनेर हामीलाई गुरुले सिकाउनु भएको छ। त्यही भएर हामी अन्तिम सास रहन्जेलसम्म पनि अरूकै रक्षा गर्छौँ, अरूलाई फाइदा हुने काम गर्छौँ। हामी स्वार्थी बन्दैनौँ, अरूको हित हुने काम पनि गर्छौँ। त्यस्तै गरी ज्वाला दनको दन्दन जहाँ मृत्यु ल्याइफुकेको, ज्वालै किन नहोस्, ज्वालै दन्दन किन नहोस्, अगाडि मृत्यु किन नआओस्, तर यदि अत्याचारी त्यहाँ छ भने उसको हामी माथ पनि ताक्छौँ, उसको शिर ताक्न पनि तयार हुन्छौँ। यसरी हामी हाम्रो शत्रुको ज्वाला अगाडि छ, त्योभन्दा पछाडि शत्रु छ भने पनि त्यो ज्वाला पार गरेर जसरी हुन्छ त्यो शत्रुलाई हामीले उसको शिर नै ताक्छौँ, हाम्रो त्यो खुकुरीले उसको शिरलाई नै छप्काउँछौँ। यसरी हामी एकदमै साहसी छौँ नेपालीहरू, आफ्नो देशको आफ्नो सुरक्षा गर्नका लागि निकै साहसी छौँ, निकै बलवान छौँ भनेर दोस्रो अनुच्छेदले भनेको छ। हामीले त्यही किसिमको शिक्षा पाएका छौँ पनि भनेको छ है। अनि तेस्रो अनुच्छेदमा छ ड्याङ ड्याङ डुङडुङ गरी पर्लयको मेघ बाजा बजाई। आकाश कसरी कराउँछ भाइ बहिनीहरूलाई थाहा छ नि है, वर्षा हुने बेला ड्याङ ड्याङ डुङडुङ गरेर कसरी कराउँछ, पर्लय मेघमाला बादलहरू कसरी एक आपसमा ठोकिएर कराउँछन्। त्यस्तै गरी कालो निलो गगनभरको दैत्य आकारले, कालो निलो हुन्छ, एकदमै अँध्यारो हुन्छ नि आकाश हो, त्यस्तै गरी दैत्य राक्षसी आकारै लिएर हामी जाइ लाग्छौँ,
शत्रुको अगाडि, त्यस्तै कालो निलो भएर निकै रिसाएर उलाई जित्नका लागि हामी त्यस्तै ड्याङड्याङ डुङडुङ गरेर कालो निलो भएर गर्जिन्छौँ, हामी एकदमै साहसी भएर गर्जिन्छौँ। रोकुन बाटो रिपुहरूले मिली केही सङ्कोच मान्न। यदि रिपु भनेको त हामीले शत्रु भनेर पढिसकेका छौँ नि है। हो, रिपुहरू शत्रुहरूले हाम्रो बाटो रोके पनि केही सङ्कोच मान्नु हुँदैन, केही सङ्कोच मान्दैनौँ। रोकुन, हामीलाई पिटुन्, जेसुकै गरून्, आत्मा मेरो अमर छ। यदि म देशको लागि मरिहालेँ भने पनि मेरो आत्मा त अमर छ, म कहिल्यै मर्दिनँ, मेरो आत्मा कहिल्यै मर्दैन। मलाई सबैले सम्झिरहन्छन् म देशको लागि मरेँ भने पनि। त्यसैले आत्मा मेरो अमर छ, बुझ्यौ? अस्त कहिले हुन्न, म कहिले अस्ताउँदिनँ, सधैँ यहीँ रहन्छु, म यहीँ बाँचिरहन्छु। यसरी तेस्रो अनुच्छेदले पनि हामीलाई अझै साहसी बनाउन सिकाएको रहेछ है। हामीलाई शत्रु आए पनि, जोसुकै आए पनि, हाम्रो बाटोमा जति अप्ठ्यारो भए पनि हामी साहसी छौँ। हामी शत्रुको अगाडि गएरै छाड्छौँ, लडेरै छाड्छौँ। मरे पनि हामी डराउँदैनौँ, मर्न पनि हामी डराउँदैनौँ। मरेर गए पनि हाम्रो आत्मा अमरै रहन्छ। त्यसैले हामी डराउँदैनौँ, कहिल्यै पनि डराउँदैनौँ भनेर यसरी यो अनुच्छेदले पनि हामीलाई बताएको रहेछ है। भाइ बहिनीहरू, अर्को अनुच्छेद हेरौँ है त हामी। गोली लागोस्, पटपट फुटोस् देहको अङ्ग अङ्ग। हाम्रो शरीरमा गोली लागोस्, पटपटी फुटोस् हाम्रो शरीर। हाम्रा शरीरका अङ्ग अङ्गहरू टुक्रा टुक्रा हुन्, जताततै गोली लागोस्। छाला टाँगी बदन सब होस्, मासुको मात्र पुञ्ज। छाला पनि टाँगियोस् हामीलाई, हाम्रो अनुहार पनि चिन्नै नसक्ने होस्, मासु मात्र रहोस्, मासुका थुप्रा थुप्रा पुञ्ज पुञ्ज रहोस्, तर पनि हामी डराउँदैनौँ। जेसुकै होस्, जस्तो सुकै होस्, बाटो होस् भत भत उसै पोलिने बालुवाको, बाटो पनि एकदम कठिन होस्, हाम्रा खुट्टा भत्ती पोलुन्, जस्तो सुकै होस्, हामी डराउँदैनौँ। हामी अगाडि बढेकै छौँ। हामी नेपालीहरू जसरी हामी साहसी छौँ, अगाडि बढ्छौँ नै। देशद्रोही यदि छ त कहीँ, माथा त नै ताक्छु त्यसको। देशद्रोही हामी भन्दा अगाडि छ, त्यो बाटो अप्ठ्यारो छ, जस्तो सुकै होस् हामी अगाडि बढ्छौँ, त्यसको माथ नै ताक्छौँ, त्यसको शिर नै काट्दिन्छौँ, त्यसलाई छप्काउँछौँ। हामी डराउँदैनौँ, जस्तो सुकै बाटोमा पनि हिँड्छौँ, उसले हामीलाई मारे पनि डराउँदैनौँ, तर हामी उसलाई छोड्दैनौँ, बाँकी राख्दैनौँ। अन्तिम अनुच्छेद छ है भाइ बहिनीहरू, हेर्नुहोस्। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हाली। हामी हाँसी हाँसी विपुल दुःखको गर्तमा, खाडलमा पनि हाम फाल्न सक्छौँ। दुःखको हाँसेरै, जस्तो सुकै दुःख होस्, देशको लागि, आफ्नो लागि सुरक्षा गर्नका लागि हामी जस्तो सुकै गर्त भनेको खाल्टो भनेर पढेका थियौँ है हामीले। हो, त्यो गर्तमा फाल हाल्न सक्छौँ। कालै आओस् त पनि खुसीको हर्ष गान सुनाई। काल आए पनि हामी खुसी हुन्छौँ, देशका लागि मर्न पाउँदाखेरि एकदमै खुसी हुन्छौँ हामी। कालै आओस्, खुसीको हर्ष गान सुनाई। काल आए पनि हामीलाई त खुसीको गीत गाएर आए जस्तो लाग्छ, खुसीका हर्षहरू सुनाए जस्तो लाग्छ, एकदमै खुसी हुन्छौँ हामी। देशको लागि मर्न पाउँदा त हामी नेपालीहरू एकदमै खुसी हुन्छौँ। यसरी बढ्ने छु के डर मरणको, एक बाजी सबैले। एकचोटि त हामी मर्नै छ, यो हामी जन्मेपछि त हामी मर्ने नै हो। फुल पनि फुल्छ है भाइ बहिनीहरू, झर्छ। त्यस्तै गरी हामी पनि जन्मिन्छौँ, मर्छौँ, रुख बिरुवाहरू पनि उम्रिन्छ, ठुलो हुन्छ, मर्छ। हरेक प्राणीहरू, संसारमा भएका हरेक प्राणीहरू जन्मेपछि मर्छौँ नै। त्यस्तै गरी हामी पनि एकपटक मर्ने नै हो, एक बाजी सबैले हो, जन्मेपछि हामी मर्नै पर्छ। मर्नै पर्ने बुझी प्रकृतिको, ऐन हो देह फेर्ने। हो, त्यो प्रकृतिको यो नियम हो। ऐन भनेको नियम भनेर पढेका थियौँ, यो प्रकृतिको नियम नै हो। हामीले प्रकृतिको नियम बुझेका छौँ, एकचोटि मर्नै पर्छ। मर्नै परेपछि देशको लागि किन नमर्ने त? यदि हाम्रा दुश्मनहरू हामीसँग आइलाग्छन् भने हामी किन जाइ नलाग्ने त? हो, हामी नेपालीहरू साहसी छौँ, देशको लागि मर्न पनि डराउँदैनौँ, हरेक परिस्थितिको सामना गर्छौँ, जस्तो सुकै परिस्थितिसँग पनि लड्न सक्छौँ। निकै साहसी छौँ हामी, निकै बलवान छौँ, साहसी छौँ, निडर छौँ भनेर यस कविताले हामीलाई सिकाउन खोजेको छ। भाइ बहिनीहरू बुझ्नुभयो होला नि है? फेरि पनि किताब हेर्नु होला अनि फेरि बुझ्ने प्रयास पनि गर्नु होला। हेर्नुहोस् त, कति निकै राम्रो कविता लेख्नु भएको छ कविले, निकै सुन्दर कविता छ। हामीलाई हाम्रा
पुर्खाहरू भनौँ न, अझ हामी भन्दा पनि हाम्रा पुर्खाहरूले गरेका योगदानहरू कस्ता कस्ता थिए है, यसरी निडर थिए, यस्तो थिए भनेर अझ हामीलाई पनि त्यस्तै हुनुपर्छ है, हामी पनि देशका लागि मर्न पनि तयार हुनुपर्छ, हरेक परिस्थितिसँग लड्न तयार हुनुपर्छ भनेर त्यो कुराहरू सिकाउन खोज्नु भएको छ। बुझ्नुभयो नि है? बुझ्नु भएको छ? ल भाइ बहिनीहरू, अब तपाईहरूले एकछिन मनमा नै सोच्नुहोस् त हामीलाई के सिकाउनु भएको रहेछ त यो कविताबाट। ल तपाईँको कक्षा कार्य जस्तै भयो होला, सोच्नुहोस् त के सिक्यौँ होला। सुरुबाट सोचौँ त। हामी जस्तो सुकै परिस्थितिमा पनि चढ्न सक्दा रहेछौँ, तर बैरी नै भए पनि, शत्रु नै भए पनि, दुखी छ भने, गरिब छ भने त्यसलाई दया गर्न पनि तयार हुँदा रहेछौँ, दया गर्दा रहेछौँ, दयालु स्वभावका रहेछौँ हामी। तर यदि शत्रु हाम्रो अगाडि आउँछ, हामी माथि आइलाग्छ भने त्यसको हामीसँग भएको त्यो खुकुरीले, हाम्रो सान खुकुरीले त्यसको तातो रातो रगत पिउन जतिखेर पनि तयार हुँदा रहेछौँ। त्यस्तै गरी हामीले फेरि शिक्षा पनि त्यही किसिमका पाएका छौँ। हामीलाई गुरुले पनि अरूको उपकार गर, जगतको रक्षा गर, सबैको राम्रो हुने खालको काम गर, सबैलाई राम्रो सोच भनेर शिक्षा दिनुभएको छ। हामीले शिक्षा पनि त्यही किसिमको पाएका छौँ। त्यसैले ज्वाला दन्कियोस्, चाहे जेसुकै होस्, चाहे मृत्यु आओस्, तर हामी अत्याचारी छ भने, हामीलाई अन्याय गर्छ, हाम्रो कुभलो चाहन्छ भने त्यसको माथ नै ताक्छौँ, हामीले त्यसको शिर नै ताक्छौँ। त्यसरी अर्कै अनुच्छेदले भनेको छ, ड्याङड्याङ डुङडुङ गरी पर्लयको मेघबाला बजाई कालो निलो गगन भरको दैत्य आकारले। हामी एकदम साहसी छौँ। यदि त्यो शत्रु आइलाग्छ, अत्याचार हामीलाई गर्छ भने कालो निलो गगन जस्तै भएर हामी जाइलाग्छौँ, राक्षसी पारा पनि लिएर हामी जाइलाग्न सक्छौँ। हामीलाई शत्रुहरूले बाटो नै छेके पनि, बाटै छेकुन्, हामीलाई मार्नै आँटुन्, तर हाम्रो आत्मा अमर छ, उसले हामीलाई, शत्रुहरूले हामीलाई मारे पनि हामी कहिले अस्ताउँदैनौँ, सधैँ बाँचिरहन्छौँ भनेर सिकाएका छन्। त्यस्तै गरी गोली नै लागोस् हामीलाई, हाम्रो मासुको टुक्रै टुक्रा होस्, बाटो जतिसुकै अप्ठ्यारो होस्, खुट्टा पोल्ने होस्, जस्तो होस्, तर देशद्रोही छ, देशलाई माया गर्दैन, देशलाई केही घाटा हुने काम गर्छ अथवा अन्य देशकाले हाम्रो देशलाई केही सङ्कटमा पार्छन् भने हामी त्यसको शिर नै ताक्छौँ, त्यसलाई काट्छौँ हामीसँग भएको खुकुरीले। हाँसी हाँसी विपुल दुःखको गर्चमा फाल हाली, हामी हाँसी हाँसी हरेक दुःखमा फाल हाल्न सक्छौँ, हरेक दुःखका खाडलमा हाम फाल्न सक्छौँ। त्यसको लागि कालै आए पनि खुसी हुन्छौँ हामी, देशको लागि मर्न पाउँदाखेरि हामी अगाडि बढ्छौँ। मरणको एक बाजी हो, मर्नै परे पनि मरौँ, के भयो त, देशको लागि मर्छौँ, आखिरी जन्मेपछि मर्नै पर्छ भनेर अगाडि बढ्छौँ। यो प्रकृतिको नियमै हो भनेर हामी देशका लागि मर्न पनि तयार हुन्छौँ। यसरी हामी साहसी छौँ भनेर यस कविताले सिकाउन खोजेको छ है त भाइ बहिनीहरू। अब पालो भयो तपाईँहरूको गृह कार्यको। घरमा बसेर के गर्ने त? यतिखेर तपाईँहरू त विद्यालय आउन पनि पाउनु भएको छैन, घरमा बसेर केही काम त गर्नु पर्यो नि है, पढ्नु पर्यो, लेख्नु पर्यो। त्यसैले मैले तपाईँलाई केही गृह कार्यहरू दिएको छु है त। ल हेर्नुहोस्, अब तपाईँले यस परिचय कवितालाई राम्ररी सचोर वाचन गर्नुहोस्। त्यो त मैले अगाडि नै भनिसकेँ। बाबा मम्मीलाई सुनाउनुहोस्, दादा दिदीलाई सुनाउनुहोस्, साथीसँगै जम्मा भएर पढ्न सिक्नुहोस्। जसरी हुन्छ कवितालाई लय हालेर पढ्न सिक्नुहोस्, त्यो तपाईँको पहिलो काम भयो। अनि यस कवितालाई तपाईँले अक्षर राम्रा बनाएर कविताका प्रत्येक श्लोकलाई कापीमा सार्नुहोस्। तपाईँको अक्षर पनि राम्रै बन्दै जान्छ। सक्नुहुन्छ भने त प्रत्येक दिन एक एक पान्ना नेपालीको ह्यान्डराइटिङ लेख्दा पनि हुन्छ, तपाईँको अक्षर राम्रो हुँदै जान्छ। होइन भने पाठ पढ्दाखेरि प्रत्येक पाठको चाहिँ लेख्ने गर्नुहोस् है त। अक्षर निकै राम्रो बन्दै जान्छ। तपाईँहरूले अक्षर राम्रै बनाउनुहुन्छ, अझ राम्रो हुन्छ। ल यस कवितालाई राम्रा अक्षर बनाएर कापीमा सार्नु होला है। अनि त्यसपछि अर्को छ, कविताका आधारमा नेपालीका विशेषताहरू के रहेछन् त? यति बेरसम्म मैले बताइदिएँ, पक्कै पनि बुझ्नु भएको छ होला। हामी नेपालीहरू निकै साहसी छौँ, बहादुर छौँ, हरेक परिस्थितिसँग लड्न सक्छौँ, जस्तासुकै विघ्न बाधासँग पनि हामी डराउँदैनौँ, अनि मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, देश बचाउनको लागि धेरै कार्यहरू गर्छौँ। यी सबै कुराहरू मैले बताइदिएको छु। कर्मैसँग बनाएर लेख्नु होला है त। सक्नुहुन्छ नि? ल भाइ बहिनीहरू, हामी त्यो पाठमा पनि केही अभ्यासहरू छन्, मैले
शब्दका अर्थहरू पनि बताइदिएको छु अघिल्लो कक्षामा। तपाईले त्यहाँ भएका अर्थ लेख्न पनि सक्नुहुन्छ, वाक्यमा प्रयोग गर्न पनि सक्नुहुन्छ, मैले सिकाएको छु। ती कार्यहरू पनि गर्नुहोस्। केही प्रश्नहरू बाँकी रहे भने फेरि छलफल गरौँला। आजलाई भने आजको कक्षा यति नै गर्छु। अर्को कक्षामा हामीले पक्कै भेट्नेछौँ। आजलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद।